आयुक्त युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले बागमती प्रदेश लोक सेवा आयोगले हालै गरेको चौथो तहको विज्ञापनसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ। चौथो तहको प्रशासन र लेखा मा विज्ञापन आह्वान गरेको छ र त्यसैसँग सम्बन्धित विभिन्न विज्ञापनको जानकारी र पाठ्यक्रमलाई समेट्ने गरेर हामीले यो भिडियो प्रस्तुत गरेका छौँ। विभिन्न साथीहरूले माग गर्नुभए बमोजिम यो भिडियो हामीले तयार पारेका हौँ। खुलातर्फ 29 जना माग गरिएको छ, प्रशासनतर्फ महिला 13 जना, आदिवासी जनजाति 11 र मधेसी 4 माग गरिएको छ भने लेखा समूहतर्फ 5 जना माग गरिएको छ खुलामा। र यो पदपूर्तिसँग सम्बन्धित फारम भर्नको लागि तपाईले लोकसेवा आयोगको वेबसाइटमा, प्रदेश लोकसेवा आयोगको वेबसाइटमा रहेको फारम डाउनलोड गरेर तपाईले भर्नुपर्ने हुन्छ। कहाँ भरेर कहाँ बुझाउने र कहिलेसम्म म्याद छ लगायतका कुराहरू पनि हामीले यो भिडियोमा छलफल गर्नेछौँ। योग्यता कति चाहिन्छ भन्नेतर्फ लागौँ। पहिला यो स्थानीय तहको प्रदेश लोकसेवा आयोगले खोलेको यो विज्ञापनमा फारम भर्नको लागि हामीले प्रशासन लेखा सहायक चौथोको कुरा गर्दैछौँ। यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा भनेको चाहिँ एसएलसी रहेको छ। प्रवेशिका परीक्षा एसएलसी उत्तीर्ण वा एसईई मा कम्तीमा सी ग्रेड, एसईई को परीक्षा तपाईले दिएर पास गर्नुभएको छ भने कम्तीमा सी ग्रेड आवश्यक पर्छ भने एसएलसी उत्तीर्ण हुनुहुन्छ भने तपाईले फारम भर्न सक्नुहुन्छ। र परीक्षा कहिले हुन्छ त? यसको परीक्षा पनि लोकसेवा आयोगले, प्रदेश लोकसेवा आयोगले तोकिसकेको छ। परीक्षा तोकेको छ। परीक्षाको मिति रहेको छ 2077 पुस 25 गते दिउँसो 1 बजे। 2077 पुस 25 गते दिउँसो 1 बजे परीक्षा हुनेछ। पहिलो चरणको परीक्षा हुनेछ, फर्स्ट पेपर भनिन्छ जसलाई। यो चाहिँ प्रशासन लेखा दुवै समूहको लागि एउटै परीक्षा हुन्छ, एकैचोटि हुन्छ। लेखातर्फलाई सलेपा भनिन्छ भने प्रशासनतर्फको चौथो भनेर यहाँ पद राखेको छ, सहायक चौथो। र यसको प्रारम्भिकको परीक्षा जुन 2077 पुस 25 मा हुन्छ, उक्त परीक्षाको नतिजा प्रकाशन भएपछि मात्रै दोस्रो चरणको परीक्षा मिति समयहरू प्रकाशन गरिनेछ भनेर सूचना प्रकाशित गरेको छ लोकसेवा आयोगले। त्यस्तै परीक्षाको किसिम, केन्द्र र दस्तुरको बारेमा पनि कुरा गरौँ। परीक्षा 3 चरणमा सञ्चालन हुन्छ। लिखित परीक्षा पनि हुन्छ, कम्प्युटरसिप परीक्षण हुन्छ, प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा पनि सञ्चालन हुनेछ। त्यस्तै यसको परीक्षा केन्द्र बागमती प्रदेश हेटौडामा कायम हुनेछ। हेटौडामा चाहिँ यसको परीक्षा हुनेछ भने परीक्षाको लागि, यो फारम भर्नको लागि दस्तुर चाहिँ परीक्षाको दस्तुर रहेको छ। खुलाको लागि 600 रहेको छ भने समावेशी मात्र भर्नेहरूका लागि पनि 600 नै छ भने थप समावेशी समूहको लागि 200 चाहिँ परीक्षा फारम तय गरेको छ। त्यस्तै कहाँ बुझाउने त यो परीक्षा दस्तुर? यो परीक्षा दस्तुर चाहिँ राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको यो खाता नम्बरमा, त्यस्तै नेपाल बैंक लिमिटेडको यो खाता नम्बरमा र बुझाउन सकिन्छ भने त्यसको लागि चाहिने कार्यालय कोडहरू चाहिँ यहाँ दिएको छ प्रदेश लोकसेवा आयोगको, र राजस्व शीर्षक नम्बर पनि यहाँ उपलब्ध गराइएको छ। र यो विवरणहरू र यो खाता नम्बरहरूमा तपाईले माथि उल्लेखित परीक्षा दस्तुर तपाईले भर्न सक्नुहुनेछ। यसको परीक्षा हुने भयो हेटौडामा र यसको लिखित परीक्षा, कम्प्युटरसिप परीक्षण, प्रयोगात्मक र अन्तर्वार्ता यसको परीक्षाका चरणहरू भए। दरखास्त दिने स्थान, अन्तिम मिति र उमेर हदको कुरा गरौँ। दरखास्त दिनको लागि यदि तपाईँ रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, धादिङ, चितवन, सिन्धुली, रामेछाप, दोलखा र काभ्रे प्लाञ्चोक जिल्लामा हुनुहुन्छ भने त्यहाँको घरेलु तथा साना उद्योग कार्यालयहरूमा गएर तपाईले फारम बुझाउन सक्नुहुनेछ। फारम कहाँ पाइन्छ? प्रदेश लोकसेवा आयोगको वेबसाइट, जुन चाहिँ लिङ्क यो भिडियोको मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट डाउनलोड गर्नुहोला फारम। र त्यो फारम प्रिन्ट गरेर भरिसकेपछि तपाईले यदि यी माथि उल्लेखित जिल्लाहरूमा तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईले घरेलु तथा साना उद्योग कार्यालयमा गएर फारम बुझाउन सक्नुहुन्छ। भने काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने काठमाडौँ उपत्यकामा प्रदेश सुशासन केन्द्र जावलाखेल रहेको छ, त्यहाँ गएर बुझाउन सक्नुहुन्छ। र तपाईँ मकवानपुरमा हुनुहुन्छ भने चाहिँ प्रदेश लोकसेवा आयोगको कार्यालय हेटौडामै गएर तपाईले फारम बुझाउनु पर्नेछ। त्यस्तै प्रवेश पत्रको लागि भने तपाईँ हेटौडामै जानुपर्ने हुन्छ। लोकसेवा आयोगको कार्यालय हेटौडाबाट प्रवेश पत्र लिन सकिन्छ र परीक्षा हलमा प्रवेश पत्र वितरण गरिँदैन, परीक्षा हुनुभन्दा अगाडि नै लिइसक्नुपर्छ भन्ने सूचना निकालेको छ। त्यस्तै कहिलेसम्म फर्म भर्न सकिन्छ त? 2077
8 महिना 8 गतेदेखि सुरु भएर मङ्सिर 8 गतेदेखि सुरु भएर मङ्सिर 28 गतेसम्म चाहिँ नर्मल दस्तुरमा तिर्न सकिन्छ भने दोब्बर दस्तुर तिरेर पुसको 5 गतेसम्म यसको फारम भर्न सकिने व्यवस्था गरेको छ। उमेर हदको कुरा गरौँ, उमेर हद चाहिँ 18 वर्ष चाहिँ पुरा भएको हुनुपर्छ 2077 मङ्सिर 28 गतेसम्म भने 35 वर्ष ननागेको हुनुपर्छ। महिला र अपाङ्ग उम्मेदवार हुनुहुन्छ भने 40 वर्ष ननागेको, अधिकतम उमेर हद चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ भने स्थायी बहालवाला सरकारी कर्मचारीको हकमा उमेर हद लाग्ने छैन। अन्तर्वार्ता चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित भएपछि कहिले अन्तर्वार्ता हुन्छ भनेर उल्लेख गरिनेछ भनेर सूचनामा उल्लेख गरेको छ भने काम गर्नुपर्ने ठाउँ भनेको प्रदेश र स्थानीय तहको कानुन बमोजिम कामको विवरण भनेर उल्लेख गरिएको छ। त्यस्तै पाठ्यक्रमको बारेमा जानकारी लियौँ, के कस्तो रहेको छ त यो चौथो तहको पाठ्यक्रम, यसको बारेमा जानकारी लियौँ। पाठ्यक्रमका लिखित परीक्षा 2 चरणमा सञ्चालन हुन्छ। पहिलो लिखित परीक्षा भनेको प्रथम चरण, जसमा चाहिँ वस्तुगत प्रश्नोत्तरहरू मात्रै सोधिन्छ, एमसीक्यू मल्टिपल चोइस क्वेसनहरू आउँछन्। 100 पूर्णाङ्क हुन्छ, त्यसमा 40 उत्तीर्णाङ्क, 50 वटा प्रश्न आउँछन्। प्रत्येक प्रश्नको अङ्कभार 2 अङ्क हुन्छ। 45 मिनटभित्र ती 50 वटा प्रश्नहरू समाधान गरिसक्नुपर्ने हुन्छ। यो चाहिँ प्रथम पत्र रहेको छ। यो प्रथम पत्र पास गर्नेहरूले मात्र यो द्वितीय चरणको परीक्षामा सहभागी हुन पाउँछन् र प्रथम चरणमा प्राप्त गरेको सबै अङ्क चाहिँ द्वितीय चरणको परीक्षामा पनि जोडिएर समग्रमा नतिजा निकाल्ने गरिन्छ। र द्वितीय चरणमा चाहिँ 2वटा पत्रको परीक्षा दिनुपर्छ, सेकेन्ड पेपर द्वितीय पत्र र तृतीय पत्र गरेर, जुन चाहिँ 100 पूर्णाङ्कका हुने रहेका छन्। यसमा 2.5 घण्टाको समय निर्धारण गरिएको छ र 20 वटा प्रश्न आउँछन् प्रत्येक द्वितीय र तृतीय पत्रमा। प्रत्येक प्रश्नको अङ्कभार 5 उल्लेख गरिएको छ र छोटो विषयगत छोटो उत्तर दिने खालका प्रश्नहरू आउनेछन्। 20 वटा प्रश्न 5 अङ्कका रहनेछन्, प्रत्येक प्रश्न 5 अङ्कको रहनेछ। अब लागौँ हामी प्रथम पत्रको पाठ्यक्रमतर्फ। प्रथम पत्रको पाठ्यक्रमको रूपरेखा यस्तो रहेको छ। यसमध्ये सामान्य ज्ञान र बौद्धिक परीक्षण 2वटा खण्डमा विभाजन गरेको छ र त्यसमध्ये हामीले सामान्य ज्ञानतर्फ हेर्दैछौँ। सामान्य ज्ञानतर्फ भूगोल खण्ड रहेको छ। भूगोलबाट चाहिँ 3 वटा प्रश्न आउँछन्, 6 अङ्क रहेको छ भूगोलको भार भने। इतिहासमा चाहिँ 4 वटा प्रश्न आउँछन्, 8 अङ्कको रहेको छ यसको अङ्कभार। इतिहासमध्ये विश्वको इतिहासमा चाहिँ पहिलो र दोस्रो विश्वयुद्धहरू मात्रै भनेको छ, त्यसबाहेक अन्य कुराहरू चाहिँ नेपालको इतिहाससँग सम्बन्धित कुराहरू मात्रै रहेको छ। संविधानको निर्माणसम्मका नेपालको इतिहासका कुराहरू चाहिँ यो इतिहास खण्डले समेटिएको छ। यसबाट चाहिँ 8 अङ्क आउँछ भनेर उल्लेख गरिएको छ। त्यस्तै नेपालको धर्म, जात जाति, भाषा, संस्कृति, कला, साहित्य आदिको बारेमा जानकारी बाट चाहिँ 8 अङ्क आउँछ, 4 वटा प्रश्न भनिएको छ। यो पनि महत्त्वपूर्ण देखिएको छ। इतिहास र नेपालको जात जाति, भाषा, संस्कृति लगायत विकास योजनासँग सम्बन्धित जानकारी पनि यसै खण्डमा समेटिएको छ 1.3 मा। त्यस्तै 1.4 मा विज्ञान र प्रविधि खण्ड रहेको छ। विज्ञान र प्रविधि खण्डमा चाहिँ यो न्युटनको चाल सम्बन्धी नियमहरूदेखि लिएर खाद्य श्रृङ्खला, श्वास प्रश्वास, प्रकाश संश्लेषण, चन्द्रमाको कलासम्मका कुराहरू उल्लेख गरिएको छ। त्यस्तै इन्टरनेट र कम्प्युटरसँग सम्बन्धित कुरा पनि छ भने मानव जीवनमा प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरू समेत राखिएको छ। यसको अङ्कभार रहेको छ 10 अङ्क। यसबाट चाहिँ 5 वटा प्रश्नहरू आउँछन्। 5 वटा प्रश्न, प्रत्येक प्रश्नको 2 अङ्कका हिसाबले 10 अङ्क चाहिँ यो 1.4 खण्डलाई दिएको छ। त्यस्तै 1.5 मा छ शिक्षा र स्वास्थ्य खण्ड। यो शिक्षा र स्वास्थ्य खण्डमा नेपालको शिक्षा साक्षरताका कुराहरू छ भने स्वास्थ्यको अवस्था, स्वास्थ्यसँग सम्बन्धित तथ्याङ्कहरू यसमा समेटिएको छ। नैतिक शिक्षा, यहाँ नयाँ कुरा भनेको पाठ्यक्रममा अहिलेसम्म नदेखिएको नैतिक शिक्षा, योग, ध्यान, प्राणायाम, शारीरिक व्यायाम लगायतका कुराबाट पनि अब्जेक्टिभ क्वेसनहरू सोधिनेछ यो खण्डमा 1.5 खण्डमा। त्यस्तै कोभिड-19 लगायतका महामारी, सर्ने तथा नसर्ने घातक रोगहरूको बारेमा पनि प्रश्नहरू सोधिनेछ। यो खण्डबाट 5 प्रश्न आउँछन्, 10 अङ्क यसको भार रहेको छ, अङ्कभार। त्यस्तै 1.6 जनसङ्ख्या, वातावरण र विपद व्यवस्थापन तर्फ रहेर विभिन्न प्रश्नहरू
सोधिनेछ। यस खण्डबाट पनि 5 प्रश्नहरू सोधिनेछ। 10 अङ्क यसको अङ्कभार रहेको छ। दिगो विकासका लक्ष्यहरू, भूकम्प लगायतका कुराहरू पनि यो खण्डमा समेटिएको छ। त्यस्तै 1.7 मा नेपालको शासन पद्धति र सरकार, संविधान, राजनीतिक व्यवस्था, सङ्घ, प्रदेश र स्थानीय तह तथा जिल्लाहरू भनेर टपिक तोकिएको छ भने यसबाट पनि 5 प्रश्न 10 अङ्क यसबाट आउने भनेर उल्लेख गरिएको छ पाठ्यक्रमको रूपरेखामा। त्यस्तै संयुक्त राष्ट्रसङ्घ, क्षेत्रीय सङ्गठनहरू, सार्क र बिमस्टेकसँग सम्बन्धित खण्डबाट 3 वटा प्रश्न 6 अङ्क आउने भनेर उल्लेख गरिएको छ भने समसामयिक घटनाक्रम, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत लगायतका राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिको यो खण्डबाट चाहिँ 6 अङ्क आउने भनेर 3 वटा प्रश्न आउने र 6 अङ्क यसको अङ्कभार हुने भनेर उल्लेख गरिएको छ। त्यस्तै यो प्रथम पत्रकै खण्ड रहेको छ 1.10। 1.10 मा अङ्ग्रेजी राखिएको छ। अङ्ग्रेजीको पनि विभिन्न 4 वटा प्रश्नहरू आउनेछन्, प्रश्न सोधिनेछ। मल्टिपल चोइस क्वेसनहरू आउनेछन्। 8 अङ्क यसको अङ्कभार रहेको छ भने नेपाली खण्ड अन्तर्गत पनि 8 अङ्कभार रहेको छ। 4 वटा प्रश्नहरू सोधिनेछन् यताबाट पनि र अङ्ग्रेजी ग्रामर र नेपाली व्याकरण दुवैबाट प्रश्नहरू आउनेछन्। यो पनि नयाँ किसिमको पाठ्यक्रम रहेको छ यो स्थानीय तहको चौथो तहको यो पदको लागि। त्यस्तै अब लागौँ बौद्धिक परीक्षणतर्फ। आइक्यू तर्फ यो प्रथम पत्रमा आइक्यू तर्फ जम्मा 5 वटा प्रश्नहरू सोधिन्छन्। 5 वटा प्रश्न 10 अङ्क यसको अङ्कभार रहेको छ। 2 वटा प्रश्न चाहिँ शाब्दिक तार्किक चातुर्यता परीक्षणबाट आउँछ भने मात्रात्मक तार्किक परीक्षणबाट चाहिँ 2 वटा प्रश्न आउँछ। त्यस्तै अशाब्दिक तार्किक परीक्षणबाट चाहिँ एउटा प्रश्न आउँछ। यसरी 5 वटा प्रश्न आइक्यूबाट सोधिन्छ भने अन्य 45 वटा प्रश्न जनरल नलेज खण्डबाट सोधेर चाहिँ यो 50 वटा प्रश्न प्रथम पत्रमा आउनेछन्। यसरी यो प्रथम पत्रको रूपरेखा रहेको थियो। अब लागौँ दोस्रो पत्रको पाठ्यक्रमतर्फ। दोस्रो पत्रको पाठ्यक्रमको रूपरेखा अघि नै हामीले छलफल गरिसक्यौँ। कुल 20 वटा प्रश्न आउँछन्। प्रत्येक प्रश्नको अङ्कभार 5 रहन्छ र प्रत्येक पत्रको पूर्णाङ्क 100 रहन्छ। यसरी 20 वटा प्रश्नलाई 2 वटा खण्डमा विभाजन गरिएको छ। खण्ड क र खण्ड ख दुवै पत्रमा। खण्ड कलाई पनि 2 वटा खण्डमा विभाजन गरिएको छ। खण्ड क अन्तर्गत संविधान र राजनीतिक प्रणाली रहेको छ। नेपालको संविधानका विशेषता, नागरिक हक र कर्तव्यहरू पढ्नुपर्छ। सङ्घ, प्रदेश र स्थानीय तहको संरचना, नागरिकता सम्बन्धी विषयहरू, वडा कार्यालयको काम, कर्तव्य र अधिकार, स्थानीय तहको सेवा, तहले प्रवाह गर्ने सेवाहरू, त्यस्तै भूगोल र वातावरणको सुरक्षासँग सम्बन्धित विषयहरू पनि रहेका छन्। जलवायु परिवर्तन र यसका असरहरू पनि रहेको छ। त्यस्तै दिगो विकासका लक्ष्यहरूसम्मको यो सबै पाठ्यक्रमबाट 10 वटा प्रश्नहरू आउँछन् खण्ड कबाट। यो खण्ड कको तपाईँले टपिकहरू देखिरहनु भएको छ। यसबाट चाहिँ 10 वटा प्रश्नहरू आउँछन् र यसको 50 नम्बरको यो रहेको छ भने खण्ड ख तर्फ लागौँ। यसको खण्ड ख तर्फ लागौँ। खण्ड खमा छ आर्थिक विकास र सामाजिक विकासका विभिन्न टपिकहरू रहेका छन्। योजना, बजेटदेखि लिएर विभिन्न प्रदेशको आफ्नो प्रदेशको आवधिक योजनासम्मका कुराहरू यसमा समेटिएको छ। बागमती प्रदेशको चालु आवधिक योजनाको कुराहरू यसमा छ भने शेयर बजार सम्बन्धी आधारभूत जानकारी, नेपाल राष्ट्र ब्याङ्कको परिचय र भूमिका, त्यस्तै सार्वजनिक निजी साझेदारीको अवधारणा, प्रदेश र स्थानीय तहको राजस्वको स्रोतहरू, कर राजस्व सम्बन्धी जानकारीहरू यसमा समेटिएको छ। त्यस्तै सामाजिक विकास अन्तर्गत जनसङ्ख्या, चाडपर्व, त्यस्तै महत्त्वपूर्ण पर्यटकीय एवं धार्मिक स्थलहरू, सामाजिक समस्याहरू, समाजमा द्वन्द्वका प्रमुख कारणहरू लगायतका कुराहरू चाहिँ सामाजिक विकास अन्तर्गतको टपिकमा समेटिएको छ। र यो खण्ड खबाट 10 वटा प्रश्नहरू हुन्छन्, 50 अङ्कको हुन्छ। त्यसमध्ये आर्थिक विकासबाट 5 वटा प्रश्न 25 अङ्क र सामाजिक विकासबाट 5 वटा प्रश्न 25 अङ्क गरेर यो खण्ड खबाट 50 अङ्क आउने गर्छ। यो थियो दोस्रो पत्रको पाठ्यक्रम। त्यस्तै तेस्रो पत्रको पाठ्यक्रमतर्फ लागौँ। तेस्रो पत्रमा पनि विभिन्न 20 वटा प्रश्नहरू आउँछन्। प्रत्येक प्रश्नको अङ्कभार 5 रहन्छ। यसमा पनि 2 वटा खण्डमा विभाजन गरिएको छ र
प्रत्येक खण्डमा दुईवटा टपिकहरू रहेका छन्। पहिलो खण्ड क तर्फ लागौँ। तेस्रो पत्रको खण्ड कमा कर्मचारी प्रशासनको विभिन्न टपिकहरू राखिएको छ। यसमा चाहिँ प्रदेश लोक सेवाको परिचय, भूमिका, निजामती सेवामा भर्ना, पदस्थापना, सरुवा बढुवाका कुराहरू, त्यस्तै कार्य विभाजन, कार्य विवरण र कार्य सम्पादनका कुराहरू, निजामती सेवामा आरक्षण सम्बन्धी व्यवस्थाहरू, कर्मचारीको सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्थाहरू यसमा समेटिएको छ भने दोस्रो खण्ड रहेको छ सुशासन। यसमा सुशासन, सेवा प्रवाह र गुनासो व्यवस्थापनका कुराहरू र ई गभर्नेन्सको अवधारणा र उपयोग सम्बन्धी जानकारीसम्मका कुराहरू चाहिँ तेस्रो पत्रको खण्ड क ले समेटेको छ। यसमा पनि खण्ड क को पहिलो टपिकबाट 5 वटा प्रश्न र दोस्रो टपिकबाट 5 वटा प्रश्न गरेर खण्ड कबाट 50 नम्बरको 10 वटा प्रश्नहरू आउँछन् भने त्यस्तै खण्ड खमा पनि दुईवटा टपिक राखिएको छ। संगठन र व्यवस्थापन भनेर एउटामा रहेको छ। व्यवस्थापनका सिद्धान्तहरू, संगठनको अर्थ, संगठन निर्माणका आधारहरू चाहिँ टपिक 1 ले समेटेको छ भने टपिक 2 ले कार्यालय व्यवस्थापनका कुराहरू यसमा समेटेको छ। पत्र व्यवहारदेखि टिप्पणी, आदेश र लेखा परीक्षणसम्मका कुराहरू यसमा समेटिएको छ भने भवन निर्माण, इजाजत सम्बन्धी कानुनी व्यवस्था र स्थानीय तहको भूमिका, उपभोक्ता समितिको गठन लगायतका कुराहरू समेटेको छ। यसरी हेर्दाखेरि यो खण्ड खको दुईवटा टपिक मध्ये संगठन र व्यवस्थापनबाट 5 वटा प्रश्न 25 अङ्क र कार्यालय व्यवस्थापनबाट 5 वटा प्रश्न 25 अङ्क गरेर यो खण्ड ख 50 अङ्कको हुन्छ र खण्ड क 50 अङ्कको गरेर यो 100 पूर्णाङ्कको तृतीय पत्र रहेको छ। साथीहरूले यो प्रथम, द्वितीय र तृतीय पत्र तिनै पत्रको पाठ्यक्रम यो भिडियोको डिस्क्रिप्सनमा प्राप्त गर्नुहुनेछ। यदि यससँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासाहरू लेख्नुहोला। कुनै साथीहरूलाई यो भिडियो काम लाग्छ भन्ने जस्तो लाग्छ भने कृपया सेयर गर्नुहोला भन्दै यस्तै अर्को महत्त्वपूर्ण भिडियोको साथ उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।